जय मसीह। गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईलाई यो कार्यक्रममा सधैँ झैँ स्वागत भन्न चाहन्छु। र आज मैले एउटा छुट्टै नयाँ विषय प्रभुको इच्छा विरुद्धमा जाँदा भन्ने विषयमा मैले वचन लिएर आएको छु। र पवित्र बाइबलले हामीलाई यो स्पष्ट गर्दछ, जसरी हाम्रो कुनै पनि कुराहरू सम्बन्धी इच्छा हुन्छ भने जस्तै सृष्टिकर्ता परमेश्वरको पनि इच्छा छ, उहाँको पनि इच्छा हुँदछ भनिकन बाइबलले बताएको छ। र प्रभु येशूले सृष्टिकर्ता परमेश्वरको जो विषयमा भन्नुहुँदाखेरि उहाँले चाहिँ स्वर्गीय पिता भनेर पनि उहाँले उदाहरण दिनुभयो। र जसरी बुवा आमाको छोराछोरीप्रति इच्छा हुँदछ भने जस्तै परमेश्वर पिताको हामीप्रति पनि इच्छा छ भनेर चाहिँ बाइबलले स्पष्ट गर्दछ। र पहिला सृष्टिकर्ता परमेश्वरको जो इच्छा पत्ता लगाउनको लागि चाहिँ पवित्र बाइबलमा मानिसहरूले यानि परमेश्वरका जनहरूले चिट्ठाद्वारा उहाँहरूले इच्छा पत्ता लगाउने कामहरू गर्नुहुन्थ्यो। तर प्रेरितको पुस्तक 2 अध्यायमा जब पेन्टिकोस्टको दिन आयो र सृष्टिकर्ता परमेश्वर पवित्र आत्मा परमेश्वर पेन्टिकोस्टको दिनमा पवित्र आत्मा परमेश्वर मानिसमा झर्नु भएपछि चाहिँ त्यसपछि चिट्ठाहरू हालेर परमेश्वरको इच्छा पत्ता लगाएको हामी देख्दैनौँ बाइबलमा। त्यो पछि चाहिँ पवित्र आत्मा परमेश्वरबाट परमेश्वरको इच्छा मानिसहरूले यानि परमेश्वरका जनहरूले पत्ता लगाउन सुरु गरे। तर मैले आज कसरी परमेश्वरको इच्छा पत्ता लगाउने भन्ने विषयमा बोल्न गइरहेको छुइनँ, तर परमेश्वरको इच्छा विरुद्धमा गरिएको खण्डमा के हुन्छ भन्ने विषयमा मैले वचन लिएर आएको छु। र परमेश्वरको इच्छा हाम्रो जीवनमा छ भन्ने कुरा चाहिँ पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म ती कुराहरू बताइएको छ। र म यिर्मयाहको पुस्तक 29 अध्यायको 11 पद पढेर आजको वचनलाई अगाडि बढाउँदछु। र यस खण्डमा परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई भनिकन यस खण्डमा लेखिएको छ। प्रिय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा यानि यिर्मयाहको पुस्तक 29 अध्यायको 11 पदमा परमेश्वरको योजना तपाईँको जीवनमा छ भनेर चाहिँ लेखिएको छ। र मेरो जीवनमा पनि परमेश्वरको योजना छ भनिकन लेखिएको छ। र हामी परमेश्वरको इच्छा विरुद्धमा कुनै पनि कामहरू हामीले गरिएको खण्डमा परमेश्वरको योजना हाम्रो जीवनमा पुरा हुँदैन। त्यो कारणले गर्दाखेरि परमेश्वरको योजना हाम्रो जीवनमा छ भन्नु बित्तिकै प्रभुको इच्छा हुँदछ भन्ने कुराहरू हामीले बुझ्न पर्दछ। र उदाहरणको लागि उत्पत्तिको पुस्तक 2 अध्यायमा परमप्रभु परमेश्वरले सुरुको मानिस आदम र हव्वालाई, विशेष गरेर आदमलाई त्यो जो बगैँचा बिचमा चाहिँ एउटा जीवनको रुख थियो र अर्को चाहिँ असल र खराबको ज्ञान दिने रुख थियो। र त्यो जीवनको रुखको फल खाए हुन्छ भनेर चाहिँ भन्नुभएको थियो भने असल र खराबको ज्ञान दिने रुखबाटको फल चाहिँ तिमीहरूले नखानु, त्यसमा मेरो इच्छा छैन भनिकन परमप्रभु परमेश्वरले आदमलाई बताउनु भएको थियो। तर पछि हव्वाको सृष्टि भइसकेपछि आदम र हव्वा मिलेर परमेश्वरको इच्छा विरुद्धको त्यो फल उहाँहरूले खाइदिनु भयो। जब उहाँहरूले परमेश्वरको इच्छा विरुद्धको कामहरू गर्नुभयो यानि फल खानुभयो, त्यस अवस्थामा आदम र हव्वालाई अदनको बगैँचाबाट बाहिर निकालियो। यानि त्यो पछि आदम र हव्वा चाहिँ शरीरमा पनि मर्न सुरु गरे। कारण परमप्रभु परमेश्वरले आदम र हव्वालाई यो स्पष्ट गर्नुभएको थियो कि जुन दिन तिमीहरूले यो फल खानेछौ तिमीहरू मर्नेछौ भनिकन उहाँले भन्नुभएको थियो। र उहाँहरूले परमप्रभु परमेश्वरको इच्छा विरुद्धको त्यो फल जब उनीहरूले खाए, उनीहरूमा त्यो घटना पनि घट्यो र पछि गएर आदम 930 वर्षमा उहाँ मर्नुभयो। नभए सृष्टिकर्ता परमेश्वरले मानिसहरूलाई मर्नको लागि उहाँले बनाउनु भएको थिएन, दुःख कष्ट पाउनको लागि उहाँले बनाउनु भएको थिएन। तर मानिसले परमेश्वरको
इच्छा विरुद्धमा काम गर्नुभएको कारणले गर्दा मानिसहरू मर्न सुरु गरे र यो प्रकारको अवस्था आयो। कारण परमप्रभु परमेश्वरले त स्पष्ट भन्नुभएको थियो, त्यो फल यानि उहाँको इच्छा विरुद्धको त्यो फल खाइएको खण्डमा त्यहाँ मृत्यु आउनेछ। त्यस्तै गरेर हामी पवित्र बाइबलको अन्य ठाउँहरूको घटनालाई पनि हामी लिन सक्दछौँ। उदाहरणको लागि गन्तीको पुस्तकमा एकजना बालम भनेर एकजना अगमवक्ता हुनुहुन्थ्यो र बालक भन्ने राजाले चाहिँ उहाँले यो अनुरोध बालम अगमवक्ता भएकोमा पठाउनु भयो कि यहाँ एक झुन्ड ठुलो झुन्ड मानिसहरू चाहिँ आएर मेरो देशको सिमाना भएर उनीहरू गइरहेका छन्, मोआबको देशको सिमाना भएर गइरहेका छन्। तपाईँ आउनु भएर यी मानिसहरूलाई श्राप दिनुहोस्, कारण तपाईँले श्रापेका मानिसलाई श्राप लाग्दछ, तपाईँले आशिष दिनुभएको मानिसहरूलाई आशिष लाग्दछ। म तपाईँलाई ठुलो उपहार दिन्छु, इनाम दिन्छु भनिकन यहाँ राजा बालकले बालमलाई यो खबर पठाउनु भयो। तर बालम चाहिँ लोभी मानिस थिए। त्यो भएको कारणले गर्दाखेरि परमप्रभु परमेश्वर भएकोमा उनले प्रार्थना चढाउन जानुभयो। यो अनुरोध आएपछि त्यस अवस्थामा परमप्रभु परमेश्वरले बालमलाई भन्नुभयो कि यी जो ग्रुपका मानिसहरू छन्, जो समुदायका मानिसहरू छन्, यिनीहरू चाहिँ मलाई चिन्ने मानिसहरू हुन्, यिनीहरू चाहिँ आशिषित मान्छेहरू हुन्, यिनीहरूलाई श्राप दिन तिमीले मिल्दैन भनिकन परमप्रभु परमेश्वरले बालम अगमवक्तालाई यसो भन्नुभयो। तर फेरि पनि ती मानिसहरूले त्यो अनुरोध गरे। त्यो अवस्थामा फेरि बालम अगमवक्ता चाहिँ परमप्रभु परमेश्वरको पर्मिसन माग्नको लागि जानुभयो र यो अवस्थामा बालम अगमवक्ता परमप्रभु परमेश्वरको इच्छा विरुद्धमा गइराख्नु भएको अवस्था थियो। र लामो घटनालाई छोटकरी भन्दाखेरि जब बालम अगमवक्ताले परमेश्वरको इच्छा विरुद्धमा कामहरू गरे, बालक राजासँग पनि उहाँको सम्बन्ध टुट्यो। त्यति मात्रै नभएर उहाँ पछि लडाइँमा मारियो र परमेश्वरको इच्छा विरुद्धमा यहाँ बालम अगमवक्ता जानु हुँदाखेरि उहाँ लडाइँमा मृत्यु भयो। यानि उहाँको काल नआइकन, अकालमा नै भन्नाले उमेर नपुगिकन नै उहाँको मृत्यु भयो। त्यस्तै गरेर हामीले अर्को व्यक्ति जो इजरायलका राजा थिए, शाऊल राजाको विषयमा हामीले उदाहरण लिन सक्दछौँ। शाऊल राजालाई परमप्रभु परमेश्वरले शमूएल अगमवक्ता मार्फत इजरायलको राजा हुनको लागि छान्नु भएको थियो। तर शाऊल बिस्तारै घमण्डी हुँदै जानुभयो र बिस्तारै घमण्डी हुँदै गएको अवस्थामा परमप्रभु परमेश्वरको इच्छालाई उहाँले मान्न छोड्नुभयो र परमप्रभु परमेश्वरले भन्नुभएको कुराहरूलाई मान्न छोड्नु भएपछि परमप्रभु परमेश्वरले शाऊललाई छोडिदिनु भयो र शाऊलले कुनै पनि युद्ध गर्नु जाँदाखेरि त्यहाँ अगमवक्ताहरूलाई यो युद्ध जित्छु कि हार्छु भनेर परमेश्वरको इच्छा पत्ता लगाउनको लागि अनुरोध गर्न हुँदाखेरि त्यहाँ परमप्रभु परमेश्वरले उत्तरै दिन छोड्नुभयो र जब परमप्रभु परमेश्वरले शाऊललाई उत्तरै दिन छोड्नुभयो, यो मान्छे त पागल जस्तो हुन सुरु गर्यो। ऊ त तन्त्र मन्त्र गर्ने एक स्त्री भएकोमा गइकन परमप्रभु परमेश्वरको अगुवाई यानि इच्छा यो प्रकारले माग्नको लागि उसले कोसिस गर्यो। यो चाहिँ सरासर गलत थियो र पछि गएर शाऊल आफ्ना दुई छोराहरूसँग युद्धमा मर्नुभयो लाजमर्दो भएर। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ शाऊलले परमप्रभु परमेश्वरको इच्छा विरुद्धमा काम गर्नुभएको कारणले गर्दाखेरि यो व्यक्ति बिस्तारै ऊ पागल जस्तो हुन थाल्यो, ऊ अन्योलमा पर्यो र पछि गएर त यो मान्छे पनि अकालमा नै यानि उमेर नढल्किकन नै मर्न पर्यो। र परमेश्वरको इच्छा विरुद्ध जाँदाखेरि यस प्रकारले मानिसहरूले आफ्नो ज्यान गुमाएको हामी पवित्र बाइबलमा देख्दछौँ। त्यस्तै गरेर हामी पुरानो करारमै अर्को उदाहरण पनि ज्वलन्त उदाहरण हामीले लिन सक्दछौँ। यो ज्वलन्त उदाहरण योनाको पुस्तकमा योना अगमवक्ताको विषयमा तपाईँले पढ्न सक्नुहुँदछ। योना अगमवक्तालाई परमप्रभु परमेश्वरले 99मा गइकन त्यहाँका मानिसहरू दुष्ट भएका छन् र ती मानिसहरूलाई यो जागरणको लागि यानि चुनौतीको लागि अगमबाणी गर्नु भनिकन परमप्रभु परमेश्वरले भन्नुभएको थियो। तर 99का मानिसहरू एकदमै दुष्ट भएको कारणले गर्दाखेरि योना अगमवक्ता त त्यहाँ गएर ती मानिसहरूलाई यो सूचना परमप्रभु परमेश्वरबाट आएको हो भनेर दिनको लागि उनी डराए। उनले त सम्झे यी मानिसहरूले मलाई मार्लान्
भन्ने उहाँले सम्झेनभयो। त्यो पछि त उहाँ योप्पामा गइकन उहाँ त टार्सस जानको लागि जहाज पो चढ्दिनु भयो। जब उहाँ जहाज चढेर यात्रा गर्न सुरु गर्नुभयो, यो यात्रा चाहिँ परमेश्वरको इच्छा विरुद्धको यात्रा थियो। उहाँलाई त परमप्रभु परमेश्वरले निननबे जान भन्नुभएको थियो। यहाँ त योना अगमवक्ता यता टार्ससतिर पो उहाँ जान सुरु गर्नुभयो। त्यसले गर्दाखेरि परमप्रभु परमेश्वरले उहाँ चढ्नु भएको जहाजमा ठुलो आन्दोलन ल्याइदिनु भयो। ठुलो आँधी बेरी चल्यो। उहाँ र त्यहाँ जहाजमा चढेका सबै मानिसहरूमा त ठुलो गण्डागोल आयो र यो अवस्थामा पछि गएर चिट्ठाबाट यो कुराहरू पत्ता लाग्यो। त्यो सबै हुनको पछि चाहिँ योना अगमवक्ताको कारणले हो भन्ने कुरा पत्ता लागेपछि योना अगमवक्तालाई उहाँहरूले प्रश्न गर्नुभयो। जहाजका कर्मचारीहरू र त्यहाँका प्यासेन्जरहरूले उहाँलाई प्रश्न गर्नुभयो, अब तपाईँलाई हामीले के गर्ने भनेर चाहिँ प्रश्न गर्नु हुँदाखेरि मलाई पानीमा यानि समुद्रमा फ्याँकिदिनुहोस् भनेर चाहिँ योनाले भने। जब एक व्यक्ति परमेश्वरको इच्छा विरुद्धमा जानुहुन्छ त्यो समयमा त्यो व्यक्तिको जीवनमा सङ्कष्ट परमेश्वरले, सङ्कष्ट प्रभुले आउन दिनुहुन्छ र त्यो व्यक्तिलाई जीवन लिएर जानको लागि धेरै गाह्रो हुन सुरु गर्दछ। र यस अवस्थामा त्यो व्यक्तिले चाहिँ पश्चाताप गर्नुको सट्टा उसले आत्महत्या गर्नुको लागि उसले निर्णय गर्न सुरु गर्दछ। पश्चाताप गर्नको बदलामा उसले त मनमा नै जिन्दगीदेखि हरेस पो खान सुरु गर्दछ। दुष्ट आत्माले त एक व्यक्तिलाई त्यो अवस्थामा पुर्याइदिन्छ। जब एक व्यक्ति प्रभुलाई चिनेकै व्यक्ति, यहाँ योना त अगमवक्ता भइसक्नु भएको व्यक्ति हुनुहुन्थ्यो र योना चाहिँ परमेश्वरको इच्छा विरुद्धमा जान भएको कारणले गर्दा जहाजमा सङ्कष्टमा पर्नुभयो। त्यहाँबाट उत्तर के हो त भन्दाखेरि उहाँले त पश्चाताप गरेर प्रभुसँग सम्बन्ध मिलाउनुको सट्टा त मलाई पानीमा फ्याँकिदिनुहोस्, म मरौँ, म मर्नै ठिक छ भनेर पो उहाँले यो प्रकारले हरेस खानु भएको हामी देख्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र हामीले यहाँ यही नै कुराहरू बुझ्दछौँ कि परमेश्वरको इच्छा विरुद्धमा गएको खण्डमा एउटा व्यक्तिको जिन्दगी कठिन बन्न सुरु गर्दछ र जिन्दगी कठिन मात्र होइन, तब त्यो व्यक्तिले चाहिँ हरेस खाएर आत्महत्यातर्फ त्यो व्यक्ति जान पनि सुरु गर्दछ। र हितोपदेशको पुस्तक 19 अध्यायको 3 पदमा परमेश्वरको वचनमा यसो भनिएको छ, मानिसले आफैले गल्ती गर्दछ र उसले परमेश्वरमा रोष प्रकट गर्दछ, यानि रिस प्रकट गर्दछ भनेर त्यहाँ लेखिएको छ भने परमेश्वरलाई त्यो व्यक्तिले दोष लगाउँदछ भनेर चाहिँ त्यहाँ लेखिएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ परमेश्वरको विरुद्धमा जाँदाखेरि योनाले जिन्दगीदेखि हरेस खाए, जिन्दगी कठिन बनेर गयो। तर त्यो पछि तपाईँले पढ्दै जानुभएको खण्डमा परमेश्वरको विरुद्धमा हामी कुनै समयमा गएका छौँ, यानि उहाँको इच्छा विरुद्धमा कुनै पनि कामहरू गरेका छौँ भने पनि प्रभुको तर्फबाट चाहिँ हामीलाई अर्को मौका दिनुहुन्छ। जसरी सृष्टिकर्ता परमेश्वरले योनालाई बचाउनको लागि व्हेल माछा पठाइदिनु भयो र व्हेल माछाले उहाँलाई निल्यो। निलिएपछि 3 दिन 3 रात पछि उगलिदियो। उगलिदिएपछि परमप्रभु परमेश्वरले योनालाई भन्नुभयो, अब उठेर तिमी निननबेमा गइकन मैले पहिला जे भनेको छु त्यही नै सेवकाई लिएर तिमी अगाडि बढ, यानि त्यहाँ गएर तिमीले अगमबाणी गर भनिकन योनालाई परमप्रभु परमेश्वरले दोस्रो मौका दिनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले बुझ्न पर्ने कुराहरू चाहिँ यो हो, तपाईँ जिन्दगीमा कुनै पनि समयमा दुष्टले तपाईँलाई छलेको कारणले गर्दाखेरि परमेश्वरको इच्छा विरुद्धमा तपाईँ जानुभयो, तपाईँ पछारिनुभयो, तपाईँले जिन्दगी तहस नहस बनाएर लिएर जानुभयो, परिवारलाई तहस नहस बनाएर लिएर जानुभएको छ भने पनि प्रभुको तर्फबाट चाहिँ तपाईँले दोस्रो मौका पाउनुहुन्छ। प्रभुले चाहिँ तपाईँको जीवनमा आशा मारिसक्नु भएको छैन, किनकि योनालाई परमप्रभु परमेश्वरले दोस्रो मौका दिनुभयो। र परमेश्वरको विरुद्धमा यानि परमेश्वरको इच्छा विरुद्धमा गइएको खण्डमा हाम्रो जीवनमा कठिन अवस्थाहरू आउन सक्दछ। हामीलाई जिउनको लागि आपत्ति पर्न सुरु गर्दछ। पैसा रुपियाँ कुराहरू होस्, यानि जिन्दगी लिएर जाने कुराहरू होस्, यी कुनै पनि कुराहरूमा दुष्ट आत्माले हामीलाई आपत्तिमा ल्याउन सक्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर हामीले नयाँ करारको पुस्तकलाई हामीले अध्ययन गर्ने हो भने
मती, मर्कुस, लुका, योहन्ना 4वटा सुसमाचारको पुस्तकहरूलाई तपाईँले अध्ययन गर्दा प्रभुका 12 जना चेलाहरू थिए र यी 12 जना चेलाहरूमध्ये एकजना चेलाले चाहिँ परमेश्वरको इच्छा विरुद्धमा जाने इच्छा सधैँ गरिराख्नुहुन्थ्यो। कहिले मरियम मग्दलिनीले त्यो एकदमै कीमती जटामसी यानि अत्तर ल्याएर शरीरमा लगाइदिनु हुँदाखेरि यत्रो दाम किन खर्च गर्ने प्रभुको लागि, यत्रो किन प्रभुको लागि यो प्रकारले खर्च गर्ने, यो बित्थामा वेस्ट गर्ने भनिकन चाहिँ यहुदाले नै यो प्रकारले प्रश्न उठाएका थिए र अरू चेलाहरूलाई पनि विरोध गर्नको लागि उनले तम्साएको हामी देख्दछौँ। र पछि गएर प्रभुको विरुद्धमा जानको लागि उनले प्रभुलाई 30 चाँदीको सिक्कामा दुश्मनहरूको हातमा बिक्री गरिदिनु भयो र हामीलाई उहाँको घटना थाहा छ कि उहाँले आत्महत्या गरेर मर्नुभयो। र प्रभुको इच्छा विरुद्धमा गइएको खण्डमा दुष्ट आत्माले तपाईँ र मलाई ल्याएर दिने कुराहरू चाहिँ उपहार चाहिँ मृत्यु नै हो। त्यसले गर्दाखेरि हामी होसियार रहनुपर्छ भनिकन बाइबलले यो स्पष्ट गरेको छ। र हाम्रो दिन प्रतिदिनको जीवनमै यानि संसारकै यात्राको जीवनमा नै हामीले याद गर्ने हो भने यही व्यावहारिक कुराहरूमा जो धरतीमा हामी जो आमा बुवाबाट जन्मेर आएका छौँ उहाँहरूको इच्छा हाम्रो जीवनमा हुँदछ। तर उहाँहरूको इच्छा विरुद्धमा हामी खडा भएको खण्डमा हामीलाई यही प्रकारको ठुलो समस्याहरू आउन सक्दछ। अघि परमेश्वर पिताको इच्छा विरुद्धमा जाँदाखेरि त मृत्यु आउँदछ भनेर मैले तपाईँहरूलाई बताइसकेको छु। तर हामीलाई जन्म दिनुहुने आमा बुवाको जो इच्छा छ उहाँहरूको इच्छा जहिले पनि हामीलाई निर्माण गर्ने, हाम्रो भलाइ हुनको लागि उहाँले चाहने त्यो प्रकारको इच्छा हुँदछ। तर उहाँहरूको इच्छा विरुद्धमा हामी गएको खण्डमा त्यहाँ पनि सङ्कष्ट आउन सक्दछ। मेरो जीवनमा एकपटक घटना घट्यो। म भर्खर हाई स्कुल पास गरेको थिएँ र म जिन्दगीमा केही गर्न चाहन्थेँ र मेरो एकजना साथी, उहाँ पनि एकदमै राम्रो व्यक्ति हुनुहुन्थ्यो। उहाँले चाहिँ व्यापार गरौँ, सेयरमा व्यापार गरौँ भनेर चाहिँ उहाँले भन्नुभयो र मैले बुवालाई, बुवा मलाई केही पैसा दिनुहोस्, म फलाना साथीसँग व्यापार गर्न चाहन्छु भनेर चाहिँ उहाँलाई अनुरोध गरेँ। तर मेरो बुवाले मलाई भन्नुभयो, हेर छोरा, त हामी भनेको चाहिँ एउटा किसान खेतीपाती गर्दै आएको एकदमै सिम्पल जीवन जिएर निर्दोष जीवन जिएर आएको मानिसहरू हौँ। तर तेरो जो साथी हुनुहुन्छ उहाँहरू त राजनीतिमा एकदमै अग्रपन्थीमा कामहरू गरेर आएको व्यक्तिहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो कोही दुश्मनहरू नभए तापनि तेरो साथीको धेरै दुश्मनहरू छन्, तेरो साथीको बुवा मम्मीको धेरै दुश्मनहरू छन्। त्यसले गर्दाखेरि उहाँहरूसँग पार्टनरसिपमा तैँले काम नगर भनिकन मेरो बुवाले मलाई यस प्रकारले सल्लाह दिनुभयो र मेरो इच्छा चाहिँ तेरो साथीसँग व्यापार गर्ने मेरो इच्छा छैन भनिकन उहाँले त्यो प्रकारले सल्लाह दिनुभयो। जब बुवाले मलाई त्यो सल्लाह दिनुभयो मलाई त एकदमै रिस उठ्यो, म त रोएछु, एकदमै उहाँलाई झिझ्याएछु र अन्तिममा मेरो जिद्दीको कारणले गर्दाखेरि बुवाको इच्छा विरुद्धको यो कुराहरू भए तापनि उहाँले पैसा निकासा गरिदिनु भयो। हामीले व्यापार गऱ्यौँ। तर व्यापार गर्दा गर्दै हामीलाई एउटा यस्तो ठुलो समस्या आयो, हामी दुवैजनाको जिन्दगी झन्डै त्यो व्यापार गरेर फर्किँदै गर्दाखेरि त्यहाँ गयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहीँ संसारमा जो परमेश्वरले दिनुभएको आमा बुवाको इच्छा विरुद्धमा काम गर्दाखेरि पनि ज्यान झन्डै गएको मैले अनुभव गरेको छु। र पवित्र बाइबलले त हामीलाई यो स्पष्ट बताएको छ, प्रभुको इच्छा विरुद्धमा हामी गएको खण्डमा दुष्ट आत्माले मृत्यु पुरस्कार लिएर हाम्रो अगाडि राखिदिन्छ र हामी कहिले पनि प्रभु येशूको इच्छा विरुद्धको काम गर्नु हुँदैन भन्दै म टेकदाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह। हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँच्यो गर्दा आफ्नो कुइनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्।
यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। केचेमने एयरपोर्ट चर्च स्वास्थ्य विभाग। धन्यवाद।